र गठबन्धन किन कमजोर भयो के कारणले कमजोर भयो प्रदेशमा आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र कर्णाली प्रदेशमा कलह कर्णाली प्रदेशमा माओवादीभित्र विवाद मधेद द्वन्द्व र प्रधानमन्त्री प्रचण्डको कुरा पनि किन मान्नु भएन रा? मुख्यमन्त्री राजकुमार शर्माले आज राजीनामा दिनुपर्छ उहाँले राज्यमा दिनु भएन र उहाँले भन्नुभयो म विश्वासको मत लिन्छु अनि मात्रै राज्यमा दिन्छु साँच्ची राज्यमा दिनुहोला त राजकुमार शर्माले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र भोलि विश्वासको मत लिने तयारी तर विश्वासको मत लिइसकेपछि उहाँले राजीनामा दिनुहोला उहाँले हामीलाई जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको थियो म राजिनामा दिन्न पद छोडिदिनँ विश्वासको मत लिन्छु मैले किन हट्ने अब के होला त माओवादी पार्टीभित्र प्रचण्डको निर्णय नै मानेनन् मुख्यमन्त्रीले दे दे। देशका शक्तिशाली नेताको प्रधानमन्त्रीको निर्णय नमान्ने मुख्यमन्त्रीको बारेमा आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ तर कर्णाली प्रदेशमा जनार्दन शर्माको पक्कर छ त्यसैले उहाँले राजकुमार शर्मालाई राजिनामा नदिनुहोस् भनेर रा, दबाब दिनुभएको छ हामी आज त्यतातिर पनि जान चाहँदैनौँ हामीसँग महत्त्वपूर्ण विषयवस्तु पनि छ नभएका होइनन् र आज हामी प्रदेशको कुरा गरिरहँदाखेरि प्रदेश सरकारको कुरा गरिरहँदाखेरि र कर्णाली प्रदेश एमाले लियो किन लियो एमाले इमलाल कणेेललाई मुख्यमन्त्री बनाउन चाहन्छ त्यसैले आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र एमालेको चाहना छ चा। जसरी हुन्छ इमलाल कणेलालाई मुख्यमन्त्री बनाउने त्यसमा एमाले ट्रस्टमा छैन र कर्णाली प्रदेश एमालेको भागमा परिसकेको छ र अब गण्डकी प्रदेशमा पनि त्यस्तै ते अवस्था छ गण्डकी प्रदेशमा पनि मुख्यमन्त्री सुरेन्द्र पाण्डेले राजीनामा दिने र राजीनामा दिइसकेपछि सबैभन्दा ठुलो पार्टीको रूपमा उहाँले फेरि पनि एक महिना मुख्यमन्त्री चलाउने कर्णाली प्रदेशपछि हामी गण्डकीतिर तपाईँलाई लिएर जान चाहन्छौँ गण्डकी प्रदेशको अवस्था पनि त्यस्तै छ सुरेन्द्र पाण्डेले विश्वासको मत लिने भनेर भन्नुभएको थियो तर बहुमत अवस्था नदेखेपछि उहाँले विश्वासको मत नलिकन राजिनामा दिएर काङ्ग्रेस ठुलो पार्टीको नाताले गण्डकी प्रदेशको फेरि नेतृत्व एक महिना गर्ने तयारीमा छ तर विश्वासको मत पाउन भने सुरेन्द्र पाण्डेलाई पनि महाभारत छ फेरि मुख्यमन्त्री बन्दाखेरि पनि गाह्रो छ आजको कार्यक्रममा हामी सारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र तपाईँ सबलाई थाहा छ बागमती प्रदेशको अवस्था पनि त्यस्तै छ बागमतीमा पनि मुख्यमन्त्री सामा जम्मू काट्मीरले विश्वास मतलब लिनुभयो तर मन्त्रालय थोरै मन्त्री धेरै कस्तो अवस्था आयो प्रदेशमा पन्ध्रजना मन्त्री प्रदेशका मुख्यमन्त्रीहरू धमाधम मन्त्रालय थप्दैछन् थप्न कोसिस गर्दैछन् मन्त्रीको सङ्ख्या बढेको बढैछ र बागमती प्रदेशमा किन यस्तो भयो आज चारजना मन्त्री एमालेकाले शपथ लिए बागमतीमा पनि ठुलो समस्या छ किन मन्त्रालय बढाइयो किन मन्त्री बढाइयो यो सङ्घीयताको लागि दुर्भाग्य हो हाम्रो देशमा सङ्घीयता बलियो बनाउनुपर्छ सबल बनाउनु पर्छ भनेर बना भनिरहँदाखेरि सङ्घीयतामा खालि मन्त्री मात्रै थाप्ने भागवण्डको लागि जे पनि गर्ने आजको कार्यक्रममा हामी यसबारे पनि विशेष म चर्चा गर्न चा चाहन्छौँ र अन्य प्रदेशको अवस्था पनि त्यस्तै छ जताततै समस्या छ भागभन्दामा त सहमति भयो तर मुख्यमन्त्री बन्न गठबन्धनका दलका नेताहरूलाई गाह्रो छ गण्डकीमा खगराज अधिकारीलाई गाह्रो छ अनि कोशीमा हिक्मत कार्कीले गाह्रो छ कोशीका मुख्यमन्त्रीले अहिलेसम्म राजीनामा दिनुभएको छैन केदार कार्कीले अब त्यहाँ पनि कसरी होला त प्रदेश सरकारको निर्माण नयाँ गठबन्धनको आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य प्रदेशको कुरा गर्ने हो भने लुम्बिनीमा पनि समस्या आउन सक्छ तर लुम्बिनीमा प्रचण्डले आफ्ना मान्छेलाई मुख्यमन्त्री बनाउनको लागि लुम्बिनी प्रदेशले लिएका छन् र साँच्चै लुम्बिनीमा चाहिँ अब जोगबहादुर म र मुख्यमन्त्री बन्ने निश्चित भएको छ हामी त्यतातिर तपाईँलाई लिएर जान चाहन्छौँ तर दिल्ली चौधरीले सितिमती नछोड्ने र त्यहाँ पनि नारी उन्मित पार्टीले दिल्ली चौधरीलाई समर्थन गरिराखेको छ भने सुदूरपश्चिम प्रदेशको अवस्था पनि त्यस्तै छ नारी उन्मित पार्टीमा विवाद छ त्यहाँ रञ्जिता श्रेष्ठ रेशम चौधरीको बिचको झगडाले सांसदहरू अन्यलमा परेका छन् दुविधामा परेका छन् र सुदूरपश्चिम प्रदेशमा के होला त कमलबहादुर शाहले अब के गर बाइस गते विश्वासको मत लिने भनेर भनिरहँदाखेरि साँच्ची विश्वासको मत पाउन सक्रान्ति कमलबहादुर शाहले त्यो सम्भावना छ रञ्जिता श्रेष्ठले के गर्नु होला रेशम चौधरीले के गर्ला प्रधानमन्त्री निवास बाललाल टिहारमा दुवैजना नेता पुगे र दुवैजनाले के के भने त रञ्जिता श्रेष्ठले भन्नुभयो हामी नयाँ गठबन्धनलाई साथ दिन्छौँ चो। रेशम चौधरीले भन्नुभयो हामी अहिले तपाईँलाई साथ दिँदैनौँ तर मुख्यमन्त्री र पाँचवटा मन्त्रालय दिनुभयो भने हामी तपाईँलाई साथ दिन सक्छौँ भनेर रेशम चौधरीको पनि नयाँ शर्त आएको छ आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष म चर्चा गर्न चाहन्छौँ रेशम चौधरी र रञ्जिता श्रेष्ठ एउटै पार्टीमा बस्न सक्ने अवस्था सिर्जना भएकै हो त हामी आज यसबारेमा पनि विशेष म चर्चा गर्न चाहन्छौँ र सातवटै प्रदेशको अवस्था यस्तै छ अब देशको राजनीति तपाईँलाई हामी लिएर जान चाहन्छौँ आज दिनभरि कहाँ कहाँ के के भयो आज संसदमा के भयो सरकारी छवि प्रकरणमा फेरि पनि संसदमा कङ्ग्रेसको बटम लाइन गृहमन्त्री राजीनामा नदेसम्म उच्चस्तरीय छानबिन संसदीय समिति गठन नभएसम्म काङ्ग्रेस चुप नलाग्ने कङ्ग्रेसको नयाँ अब बटम लाइन बाहिर आएको छ र सरकारी ठगी प्रकरणमा धमाधम मान्छेहरूका नाम नयाँ अनुहार नयाँ पात्र र मन्त्रीहरूको नाम पनि मुसिन थालेको छ रवि लाम छानेपछि डिपिआरएलको नाम आयो बाहिर आज कङ्ग्रेस र डिपिआरएल माथि पनि छानबिनको माग गरेको छ त्यसपछि ऊर्जा मन्त्री शक्तिबहादुर बसेको पनि नाम बाहिर आएको छ साँच्चिकै के हो यो वास्तविकता सहकारी ठगी प्रकरणमा मन्त्रीहरूको नाम धमाधम बाहिर आउन थाल्यो वास्तविकता के हो अब जनतालाई मन्त्रीले बताउनै पर्छ र सहकारी पीडितहरूको यतिखेर पीडा छ डरलाग्दो अवस्था छ उनीहरू आन्दोलनमा छन् र अझै पनि पीडितहरूले राहत पाएका छैनन् पैसा फिर्ता पाएका छैनन् र रा, जिबी राई बेपत्ता छन् जिपी राईलाई कसैले पनि अहिलेसम्म समात्न सकेको छैन किन जिबी राईले समात्न सकेन सरकारले के कारणले गृहमन्त्री ल्याउन सक्नु भएन उहाँले त्यतिखेर नागरिक श्रेष्ठलाई भन्नुभएको थियो म गृहमन्त्री बनि भने त सात दिनभित्र समातेर ल्याउँछु भन्नुभएको थियो तपाईँ गृहमन्त्री बन्नुभएको पनि एक महिना हुन लाग्यो हु। खोइ त जिबी राई कहाँ हुनुहुन्छ जिबी राई जिबी राईले समातेर ल्याउनुहोस् र सहकारी पीड़ितहरूलाई न्याय दिनुहोस् आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ र सत्तारूढ गठबन्धनको भनाइ छ कुनै पनि हालतमा छानबिन समिति बनाउन सकिँदैन अब के होला आज स्वयं गृहमन्त्रीले भन्नुभएको छानबिन समिति बन्दैन छानबिन समिति बनाउनुको तुक छैन औचित्य छैन भनेर उहाँले बताउनु भएको छ र रवि लामी छानेको भनाइ छ आफूमाथि अनुसन्धान गर्न संसदीय समिति चाहिँदैन अब के होला त यसबारेमा धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् तपाईँहरूलाई हामी आज नयाँ सूचना दिन चाहन्छौँ पन्ध्र वर्ष अघि कोटेश्वरमा व्यापारी रामरी श्रेष्ठको अपहरणपछि हत्या अभियोगमा माओवादी नेता कालीबहादुर खाम पक्राउ र अब कस्तो कारवाही होला त हामी नेपाली कङ्ग्रेस पार्टीको कुरा गर्न चाहन्छौँ आज नेपाली कङ्ग्रेसमा अब इलाममा कसलाई टिकट दिने भन्ने बारेमा विवाद जारी छ आज बोलाइएको पदाधिकारीको बैठकमा पनि सहमति हुन सकेन शेरबहादुर देउवा डम्बर खड्कालाई उम्मेद्वार बनाउन चाहनुहुन्छ तर शेखर कोइराला सशङ्क कोइराला गगन थापा कुनै पनि हालतमा डम्बर खड्काला होइन भेषवाज आचार्यलाई बनाउनु पर्छ भन्ने उहाँहरूको भनाइ छ त्यसैले डम्बर खड्का र भेषवाज आचार्यको बारेमा कङ्ग्रेसभित्र ठुलो विवाद छ द्वन्द्व छ झगडा छ आजको कार्यक्रममा हामी सारे पनि चर्चा गर्न चाहन्छौँ र आज शेखर कोइरालाले भनिसक्नु भएको छ यदि ड्रमर खड्कालाई टिकट दिए भने हारको जिम्मेवारी पनि शेरबहादुर देवालले लिनुपर्छ हामी यसको जिम्मेवारी लिँदैनौँ भनेर भने चेतावनी दिनुभएको छ र बैठकबाट उहाँ बाहिरिनु भएको छ र भेषराज आचार्यलाई उम्मेदवारी नदिने हो भने हामी चुप लागेर बस्दैनौँ भनेर कोइराला दोएको घोषणा हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग त्यसैले आजको जनता साहन कार्यक्रममा हामी समग्र देशको अहिलेको अवस्थाको बारेमा तपाईँहरूलाई हामी आज ताज अपडेट गराउँदैछौँ र आज हाम्रो बिचमा एकजना प्रभावशाली नेता हुनुहुन्छ म केही सम समयको बिचमा पछ्याउनेछु